स्लो बनाओ गाड़ी, स्लो बनाओ, स्लोली गाड़ी, स्लोली। टैंकी विभिन्न बनाये हामीले, हामी सबै धन्यवाद का पात्र हौ है, म लगायत सबैजना हामी धन्यवाद का पात्र हौ जस्तो मलाई लाग्छ। सबैको कारणले गर्दाखेरि हाम्रो यो श्रमलाई हैन, हाम्रो यो श्रमदान अभियानलाई अत्यन्तै दुनियाले नै प्रशंसा गरेको अवस्था छ। यहाँ सम्पूर्णलाई म त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो श्रमदान भनेको वास्तवमा के हो भन्दाखेरि यो भनेको विकास प्रतिको जनताको चाहना। तपाईहरुलाई विकास नचाहिने भने यहाँनेर तपाईको घरै गएर मैले लिन आउँदा पनि आउनु, तर विकास त चाहिएको रहेछ नि त तपाईहरुलाई, हैन? जनतालाई विकास प्रतिको मोह, विकास प्रतिको चाहना, हाम्रो देश विकसित होस्, हाम्रो शहर सुन्दर होस् है, लह लह फूलहरू फुलेको होस् हाम्रो वरिपरि, हाम्रा बाटाहरू फराकिला चिल्ला होन्, हाम्रो चाहिँ नि भौतिक देखि लिएर सामाजिक देखि लिएर आर्थिक देखि सबै खालका विकास होस् भन्ने चाहना तपाईहरुको मनमा हुनु नै श्रमदानको तपाईको चाहिँ नि ऊर्जा हो, श्रमदानको आधार हो। यदि तपाईहरुलाई विकास नचाहिने थियो भने मैले तपाईहरुलाई घरमै गएर 3 घण्टा फकाउँदा पनि तपाई आउने वाला थिएन, हैन? तर तपाईहरु किन आइराख्नु भएको छ भन्दाखेरि तपाईहरुलाई देशमा विकास होस् भन्ने चाहना छ। जस्तो मेरो मन छ त्यस्तै तपाईको पनि मन छ। म एउटा नगर प्रमुखमा निर्वाचित मान्छे, तपाईहरु मध्येकै एउटा मान्छे, आम मान्छे हो म है, केही समयको लागि निर्वाचित छु। मैले के चाहिराखेको छु, विकास होस् भन्ने चाहेको छु, तर मैले मात्र विकास होस् भन्ने चाहेको रहिन सर। यहाँ हामीले लाखौंको संख्यामा श्रमदाताहरुले श्रम गर्नु भएको छ, धरानकै मात्रै श्रमदाता हुनुहुन्न, धरान भन्दा बाहिरबाट पनि श्रमदान गर्न आउनु भएको छ। सम्पूर्ण श्रमदाताहरुलाई सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु शब्दले। फूलको माला लगाइदिने, खदा लगाइदिने, हैन, तपाईको चाहिँ नि विभिन्न खालका चाहिँ नि सम्मान गर्ने सामग्रीले म तपाईहरुलाई सम्मान गर्न सक्दिन, शब्दले सम्मान गर्ने, मनबाट सम्मान गर्ने। र यसरी हामीले हाम्रो धरानलाई, हाम्रो देशलाई नै सजाउनु पर्छ, यसको चाहिँ नि उन्नतिका लागि हामी निस्वार्थ भावले जुट्न सिक्नु पर्छ, जुट्न सक्नु पर्छ भन्ने सन्देश हामीले नेपालभरि र विश्वभर दिन सकेका छौँ। त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। अब यो हाम्रो श्रमदानलाई मन नपराउने मान्छेहरू पनि छन्, उनीहरूलाई म भन्न चाहन्छु, उनीहरूलाई म आरोप लगाउँछु आज, उनीहरूलाई विकास चाहिएको छैन। श्रमदान नहोस् अथवा श्रमदानमा जाने श्रमदाता तितर बितर हुन् भन्ने चाहना कस्तो चाहना हो त? यो डिभाइडरमा फुल नरोपियोस् उदाहरणका लागि, ट्याङ्कीहरू नबनुन् है, विभिन्न खोलाबाट हामीले पानी ल्याउँ, स्लोली गाडी स्लोली। ट्याङ्कीहरू विभिन्न बनायौँ हामीले, खाने पानीमा ठुलो सुधार ल्यायौँ। एक वर्षमा हामीले श्रमदानबाटै फेरि है, तपाईँको हात र मेरो हात, हाम्रा साना साना हातहरूले ढुङ्गा बोकेर पाइप तानेर है, त्यसो गरी गरी हामीले चाहिँ नि थुप्रै ठाउँबाट पानीहरू ल्यायौँ। त्यसले गर्दा एकछिन केही छैन, कमिलाले केही गर्दैन। त्यसले गर्दा के भयो त भन्दाखेरि, म तपाईँहरूलाई मैले अस्ति पनि जानकारी गराएँ, यो हाम्रो एक नम्बर वेल हो, यो अगाडिको यो के होला रात घर भन्नुहुन्छ होला, यो पानीको वेल हो, यहाँबाट हामीले लिफ्ट गर्छौँ है, र पर चाहिँ 17 पनि छ एउटा लिफ्ट गर्ने ठाउँ, त्यहाँबाट पनि लिफ्ट गर्छौँ, त्यो कुम्बेयाल भन्छ, त्यहाँ तपाईँहरू जानुभएको छैन होला है, त्यहाँबाट पनि लिफ्ट गर्छौँ। लिफ्ट गर्छौँ भनेको पम्पले तान्छौँ क्या, त्यहाँभित्र एकछिन जानुभयो भने ठुला ठुला पम्पहरू चलिरहेछन्, त्यो पम्प चलेको बिल मात्रै र यतातिरको वेल चलेको बिल मात्रै 55 लाखसम्म आएको रेकर्ड छ, 55 लाख। अस्तिको महिना कति बिल आयो थाहा छ? 20 लाख। 55 कहाँ 20, 35 लाख रुपियाँ बिजुलीको बिल बचायौँ तपाईँ हामीले तानेको पाइपले है। तपाईँ हामीले ढुङ्गा बोक्यौँ नि, किन ढुङ्गा बोक्यौँ भनेर मान्छेले भन्छ क्या हामीलाई, एक महिनामा 35 लाख रुपियाँ पैसा बचाउनु भनेको त्यो सानो चान्चुने कुरा हो, 35 रुपियाँ कमाइ नहुने नेपालीको होइन, 35 लाख रुपियाँको चाहिँ तपाईँको ढुकुटीमा हामीले बचाइरहेका छौँ। त्यो म एक्लैले बचाइन, जहिले पनि तपाईँको छैन एउटा अगाडिको सियो, तपाईँको छैन दाईको मियो जस्तो भएर म अगाडि बढेँ, बिचमा छु, तर त्यसलाई सफल तपाईँहरूले बनाउनु भएको हो।
मैले एक्लैले यो खाल्डा खने भयो कतिवटा खन्थेँ होला आज है ऊ माथि नै हुन्थ्यो नि त म त हामी सबै मिल्यौँ हेर्नु त उहिलेको एउटा उखान छ है एक थुकी सुकी सय थुकी नदी भन्नुको मतलब एकजनाले गर्यो भने केही पनि हुँदैन थाहा छ तर हामी सबै मिलेर गऱ्यौँ आज कत्रो ठुलो रिजल्ट हामीले देखाएका छौँ अब यहाँ ढक्क मक्क फुल्छ हाम्रो फुल रोपेपछि फुल्छ नै हेर्नुहोस् राम्रो मनले रोप्नुपर्छ नि त्यसपछि फुल्छ क्या के पो खाउँ के पो पाऊ मैले खानु पाउनु पर्यो यस्तो होस् भनेर स्वार्थ राखेर रोप्यो भने फेरि त्यो बिरुवा जाग्नेवाला छैन मैले रोपेको लगभग 100 बिरुवा रोप्छु भने दुईवटा चाहिँ मर्छ कि 98 बाँच्छ किन बाँच्छ भन्दाखेरि मैले त्यो बिरुवाबाट केही प्राप्त गर्नु छैन मैले तपाईँहरूलाई बारम्बार भनेको छु म नगर प्रमुख भएर आएँ यस्तो नगर प्रमुख जुन नगर प्रमुखले तपाईँको चाहिँ नेपालभरि एउटा उदाहरण पनि सेट गर्यो भन्छु म चाहिँ है नगर प्रमुख यस्तो भएर हिँडेको कोही छ नगर प्रमुखको केटअप त कस्तो हुन्छ त लगभग है मलाई तपाईँको चाहिँ नि एक खोपा पनि मेरो व्यक्तिगत स्वार्थ नलिकन यो क्षेत्रमा म आएको छु जति दिन तपाईँको छैन नि म त्यहाँनिर होइन तपाईँहरूको सेवामा बस्छु पूर्ण समर्पणको साथ पूर्ण निष्ठाका साथ कामहरू त्यसरी नै हामी सबैजना लागिरहेका छौँ जसको परिणाम होइन आज धरानमा दुई खालको विकास हुन्छ एउटा बजेटको विकास अब जस्तै यो बाटो भनेको बजेटको विकास हो यो संविधानले बनाएको विकास होइन तर यो बाटोमाथि तपाईँको छैन नि आँखाई तपाईँको छैन होइन मनै हर्ने फुलबारी कसले बनाउँदैछ केले बनाउँदैछ श्रमदानले बनाउँदैछ नि है वरिपरि तपाईँको चाहिँ नि सिसौका बिरुवाहरू पनि रोपेका छन् साथीहरूले सिसौ भन्दै रहेछु सिरिस है त्यो भोलि गएर ठुलो भएर फुलेपछि त्यसले पनि तपाईँको चाहिँ धरानको सुन्दरतालाई बढाउँछ यसले गर्दाखेरि धरान अत्यन्तै सुन्दर सहर सभ्य सहर सुशासित सहर भ्रष्टाचार मुक्त सहर विकृति विसङ्गति मुक्त सहर होइन सुशासन युक्त सहर बनाउनका लागि तपाईँहरूले साथ सहयोग दिइरहनुपर्छ म तपाईँलाई त्यो भन्न चाहन्छु आज सुधारबार भन्छु म सुधारबार हामी लागौँ छ दुर्दा छ हाम्रा छोराछोरी नबिग्रोन् भन्न खातिर हामीले एउटा अभियान पनि चलाइरहेका छौँ है आज विद्यार्थीहरूले के दबाई खाएर मातेर हिँड्ने इलाकामा थुनिने झगडा गर्ने भन्ने दुर्दशा पनि हाम्रो समाजमा छ सबैको कारणले तपाईँको महादेव चौकदेखि देउराली तल्लो देउराली जाने पुलमाथि हाम्रो 4 बजी त्यहाँनिर लागोस दुर्व्यसन विरुद्धको भेला हुनेछ